सबुत धेरै कम मात्रै देखेको छु मैले। त्यस्तो हाम्रो राष्ट्रको सबुत हाम्रो पार्टीको नीति नै भन्नुपर्छ। जतिखेर पनि भाइले फोन गरेको जस्तो लाग्छ, फोनको घन्टी बज्यो भने र जजलको घरमा पनि दाइ भने जस्तो लाग्छ। पश्चिमा 70 मा पुग्दाखेरि अचानक पहिले एउटा हल्ला आयो, त्यसभन्दा अगाडि नै डेथ भइसक्यो भनेर फेसबुकहरूमा केही साथीले हालेछन्। मलाई क्रिटिकल अवस्था थियो त्यस बेलामा। बहुत धेरै मानिस भाव विह्वल भएको मैले पाएको छु। जब चुनावले धेरै कम भोटले हारेको व्यक्ति मध्येको एउटा व्यक्ति हो चाहिँ मुलुकलाई यत्रो ठुलो चाहिँ लोकतान्त्रिक पद्धतिलाई नै एउटा क्षेत्रविच्छेद पार्ने खालका खेलहरू यहाँ खेलिएका छन्। मलाई व्यक्तिगत र परिवारलाई परेको बेलामा पार्टी नेपाली काङ्ग्रेस, सिङ्गो नेपाली काङ्ग्रेस र यसका भातृ सङ्गठनहरूले हामीलाई दुःखको बेलामा जुन किसिमको सहानुभूति प्रकट गरेर हाम्रो साथ दिनुभयो, त्यसको लागि धन्यवाद दिनलाई म खास त्यसैको लागि यहाँ आएको थिएँ, नभए आउनलाई जागर लागिरहेको थिएन। त्यसैले सर्वप्रथम म पार्टीलाई, पार्टीका सम्पूर्ण भातृ सङ्गठनहरूलाई मेरो व्यक्तिगत तर्फबाट र परिवारको तर्फबाट म धन्यवाद दिन चाहन्छु। मैले एकदमै बच्चादेखि म र नवीन र 2 वर्षको फरक हो। मैले बच्चादेखि एकदमै माया गर्ने र सधैँभरि मैले राजनीतिमा पनि उसैलाई अगाडि जाँदाखेरि मैले जहिले पनि उसलाई साथ दिएको थिएँ। मसँग प्राय धेरै कुरामा छलफल र सल्लाह लिने गरेको थियो। मलाई याद छ 49 सालमा अब त एकजना साक्षी प्रकाश दाइ मात्रै हुनुहुन्छ। स्थानीय निर्वाचन हुने भयो, त्यतिखेर म जिल्ला सचिव थिएँ, प्रकाश दाइ अध्यक्ष हुनुहुन्थ्यो। त्यतिखेर हाम्रो अब हामीसँग हुनुहुन्न अहिले ध्रुवराम भण्डारी, दलसिंह थापा, श्यामलाल दाई अनि नवीन र म प्रकाश दाई बसेर छलफल गरेर मलाई उपमेयरमा लड भनेर प्रकाश दाईहरू सबैले भन्नुभएको थियो। मैले चाहिँ होइन, म लड्दिनँ, भाइलाई नै लडाउनु पर्छ भनेर मैले गरेको थिएँ। मैले त्यति माया गरिराखेको थिएँ भाइलाई र म पत्याउनै सकिरहेको छैन। अहिले पनि मलाई जतिखेर पनि भाइले फोन गरेको जस्तो लाग्छ, फोनको घन्टी बज्यो भने र जजलको घरमा पनि दाइ भने जस्तो लाग्छ। त्यसैले तपाईहरुले जुन सहयोग गर्नुभयो यसको लागि म धन्यवाद दिन्छु। धन्यवाद। परिवारजन, राजु जोशीजी एवं उहाँकी धर्मपत्नी छोरी, मञ्चमा उपस्थित पार्टीका सबै साथीहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, नवीनराज जोशीलाई आज हामी सम्झँदैछौँ। आजको परिप्रेक्ष्यमा, आजको परिस्थितिमा, आजको राजनीति जहाँ अन्यल आएको छ, जहाँ अलिकति तुवालो लाग्ला जस्तो भएको छ, यस्तो बेलामा नवीनराज जोशी विचारका दृष्टिले, सिद्धान्तका दृष्टिले, नेतृत्व क्षमताका दृष्टिले नेपाली कांग्रेसका लागि एक महत्त्वपूर्ण साथी हुनुहुन्थ्यो। उहाँ एक मिलनसार नेता हो। आफ्ना साथीहरू, आफूसँग सहमत हुने साथीहरूसँग मात्र होइन, भिन्न विचार राख्ने, भिन्न समूहमा रहने, पार्टीभित्र पनि पार्टी बाहिर पनि अरू पार्टीका सँग पनि अत्यन्त मिलनसार व्यक्ति हुनुहुन्थ्यो। आफ्नो विचारमा दृढ, सिद्धान्तमा दृढ, विचारमा स्पष्ट तर मृदुभाषी, कसैलाई चिड्याएर नबोल्ने, कसैलाई घोचपेच गरेर नबोल्ने, सबैका लागि प्रिय साथी आज हामीले गुमाएका छौँ। युवा विद्यार्थी जगतका लागि सधैँ एक प्रेरणा स्रोतको रूपमा नवीनराज जोशी रहनुभयो। विद्यार्थी नेताहरूले भन्ने गर्थे, नवीनराज जोशीकामा हामी जो कोही जाँदा पनि अत्यन्त राम्रो व्यवहार गर्नुहुन्छ।
धेरै कुरा हाम्रो सुन्नुहुन्छ, सम्बोधन गर्ने कोसिस गर्नुहुन्छ। जति बेला जे जिम्मेदारी उहाँले पाउनुहुन्छ पार्टीबाट त्यसलाई इमान्दारिताका निर्वाह गर्ने कोसिस गर्नुहुन्छ, समन्वय गर्ने कोसिस गर्नुहुन्छ। एक बाटो मात्रै हिँड्न चाहनुहुन्न, सबैलाई सम्हालेर एउटा ठुलो राजमार्ग बनाउने कोसिस गर्नुहुन्छ। कति गर्न सक्नुभयो, कति गर्न सक्नु भएन उहाँको जीवनमा तपाईँ हामीलाई धेरै थाहा छ। उहाँसँग बालककालदेखि खेल्दै आएका अझ तपाईँ साथीहरूलाई अझ धेरै थाहा छ। उहाँले राजनीतिमा मात्र होइन, गणेशमान सिंह, स्वर्गीय गणेशमान सिंहको नामबाट प्रतिष्ठान गठन गरेर त्यसको माध्यमबाट निरन्तर एउटा जागरण अभियान चलाउनु, सामाजिक अभियान चलाउनु, विकास निर्माणका नयाँ कन्सेप्टहरू त्यो संस्थाबाट उहाँले दिने प्रयास गर्नुभयो। देशलाई अप्ठ्यारो पर्दा, राजनीतिक व्यवस्थालाई अप्ठ्यारो पर्दा त्यस मार्फत विभिन्न कार्यशालाहरू निर्माण गरेर छलफल गराएर उहाँले सम्झाउने कोसिस गर्नुभयो, अरूलाई जगाउने कोसिस गर्नुभयो। उहाँले शिक्षा क्षेत्रमा पनि आफ्नो दिमाग लगाउनु, शिक्षामा पनि उहाँले एउटा प्रभाव छोड्ने प्रयास गर्नु। अनि उहाँले जुन ठाउँमा शिक्षामा काम गर्नुहुन्थ्यो, जहाँ उहाँले कलेज स्थापना गर्नुभएको थियो, जहाँ उहाँको अगुवाई थियो, त्यहाँ कुनै विद्यार्थीलाई भर्ना गर्नु पर्यो, हामीसँग आए, यस्तो पर्यो, गरिब छ नवीनजी भनेपछि सहजै पठाइदिनुहोस् दाइ भनेर भन्ने गर्नुहुन्थ्यो, सहयोग गर्नुहुन्थ्यो। एक सहयोगी मित्र आज हामीले गुमाएका छौँ। जनस्तरका मान्छेहरूलाई, सर्वसाधारण मान्छेहरूलाई, अभावग्रस्त मान्छेहरूलाई, सङ्कटमा परेका मानिसहरूलाई, परिवारलाई उहाँले सदैव सहयोग गर्नु। कयौँ पटक मैले उहाँबाट सहयोग प्राप्त गरेको छु, सहयोग गराएको छु कयौँ साथीभाइहरूलाई, कयौँ युवाहरूलाई, कयौँ अभावमा परेका मानिसहरूलाई। यहाँ काठमाडौँका मात्र होइन, काठमाडौँ बाहिरबाट आएर यही काठमाडौँ बसोबास गरेका हाम्रा मानिसहरूलाई उहाँले धेरै सहयोग पुर्याउनु भएको छ। आज त्यस्तो साथी हामीले गुमाएका छौँ। उहाँलाई मस्तिष्कघातको म त्यति बेला विराटनगरमा थिएँ, त्यहीँ सुने। पछि म 70मा पुग्दाखेरि अचानक पहिले एउटा हल्ला आयो, डेथभन्दा अगाडि नै डेथ भइसक्यो भनेर फेसबुकहरूमा केही साथीले हालेछन्। उहाँलाई क्रिटिकल अवस्था थियो त्यस बेलामा। बहुत धेरै मानिस भावविह्वल भएको मैले पाएको छु। देशभरका साथीहरूले चासो राखेको मैले पाएको छु। मेची, महाकाली, तराई, पहाड, जुनसुकै वर्ग, जुनसुकै क्षेत्र, जुनसुकै जात, जुनसुकै उमेरको मानिस, चाहे युवा होस्, चाहे बुद्धिजीवी होस्, चाहे प्रौढ मानिस होस्, सबैले उहाँप्रति अत्यन्त धेरै ठुलो चासो राखेको मानिस हामीलाई पायौँ। बिरलै मानिस यस्तो हुन्छन् जो समाजमा प्रिय भएर बाँचेका हुन्छन् बाँचुन्जेल, जो समाजसेवी भएर बाँचेका हुन्छन् बाँचुन्जेल, जो जनस्तरमा समर्पित भएर बाँचेका हुन्छन् बाँचुन्जेल। त्यस्तो मानिस बिरलै पाइन्छन्। एकदमै बिरलै पाइने, एकदमै पाउन नसकिने हामी नवीनराज जोशीलाई गुमाएका छौँ। नेपाली काङ्ग्रेस पार्टीलाई अत्यन्त ठुलो क्षति भएको छ, अपूरणीय क्षति, पूर्ण गर्न सकिन्न। तर उहाँले एउटा प्रभाव छोड्नु भएको छ, एउटा विचार छोड्नु भएको छ, एउटा सैद्धान्तिक बाटो छोड्नु भएको छ, एउटा आफ्नो जिम्मेदारी र कर्तव्य निर्वाह गर्ने जीवन पद्धति, जीवनशैली उहाँले हामीलाई छोड्नु भएको छ। जनस्तरमा सेवा गर्ने एउटा बाटो उहाँले हामीलाई दिनुभएको छ। सबैका लागि सबै हुनुपर्छ, प्रत्येक मानिस प्रत्येकका लागि हुनुपर्छ। एक्लै बाँच्न सकिन्न, सबै मिलेर मात्रै बाँच्न सकिन्छ। सबै मिलेर मात्रै पार्टीलाई पनि बलियो बनाउन सकिन्छ। सबै मिलेर मात्रै समाजलाई पनि बलियो बनाउन सकिन्छ। सबै मिलेर मात्रै देशलाई पनि बलियो बनाउन सकिन्छ भन्ने एउटा कन्सेप्ट जहिलेसुकै नवीनराज जोशीमा रह्यो। त्यो विचार हाम्रो लागि प्रेरणाको स्रोत हुनेछ, प्रेरणाको पथ हुनेछ। आज देशको राजनीतिक दलहरूमा, संसदभित्र दलहरूको बिचमा तीव्र अविश्वास भइरहेको बेलामा, स्वयं दलभित्रै पनि आपस्तमा नेताहरूको बिचमा अविश्वास भइरहेको बेलामा मात्र एउटा दल होइन, सबै राजनीतिक दलहरूमा अहिले संसदमा रहेका राजनीतिक दलहरूको चित्रण बाहिर आइराखेको छ। यस्तो बेलामा एक सबैलाई समन्वय गर्न सक्ने, सबैको बिचमा सबैलाई जोडेर केही विचारहरू राख्न सक्ने र एउटा फेरि एकताको सूत्रमा बाँध्न सक्ने एक युवा साथी आज हामीले गुमाएका छौँ। तर उहाँले दिनुभएको एउटा बाटो छ, त्यो बाटोबाट हामीहरू अगाडि हिँड्ने प्रयास गरौँ। त्यो प्रयास नै उहाँका प्रति श्रद्धाञ्जली हुनेछ भन्ने मलाई लाग्दछ। म अन्तमा उहाँलाई दिलैदेखि श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको आत्मालाई चिर शान्ति मिलोस्। उहाँका परिवारजनमा पुनः म समवेदना व्यक्त गर्न चाहन्छु। राजु जोशी हुनुहुन्छ, दाई हुनुहुन्छ, राजनीतिमा कर्मठ नेता नै हुनुहुन्छ, उहाँको धर्मपत्नी हुनुहुन्छ।
तपाईहरुले उहाँले जुन छाप छोड्नु भएको छ, जुन विचार छोड्नु भएको छ, त्यसलाई निरन्तर अगुवाई गर्नुहुनेछ, लिएर अगाडि जानुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु र तपाईहरुलाई पर्दाखेरि हामी सधैँ तपाईहरुको साथमा रहन्छौँ भन्ने विचार राख्दै पुनः श्रद्धाञ्जली अर्पण गर्दै मेरा कुरा एन्डिङ गर्न चाहन्छु। धन्यवाद। श्रद्धाञ्जली सभाको पार्टीका आदरणीय केन्द्रीय सभापतिज्यू, वरिष्ठ नेताज्यू, मञ्चमा आसीन पार्टीका पूर्व महामन्त्री सोलज्यू, उपस्थित केन्द्रीय सदस्यज्यूहरू, जिल्लाका उपस्थित आदरणीय नेतागण, नवीन्द्रका हाम्रो राजुजी, शोभनाजी, छोरी र उपस्थित सम्पूर्ण नवीन्द्रजीलाई श्रद्धाञ्जली दिनुको लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, नवीन्द्रजीलाई यो श्रद्धाञ्जली दिइरहँदाखेरि अब नवीन्द्रजीको यो राजनीतिक जीवन यात्रा उसले चाहिँ अब यो काठमाडौँ जिल्लामा नेपाल विद्यार्थी सङ्घ यो फुलचोकको इन्जिनियरिङ क्याम्पसमा पढ्दै थिए। मलाई चाहिँ अझ पनि सम्झना छ, एकदम यङ एजको, एकदम फुर्तिलो र आफ्नो कुराहरू एकदम स्पष्टसँग चाहिँ राख्न सक्ने त्यो क्षमता भएको विद्यार्थी एउटा चाहिँ नेताको रूपमा मैले नवीन्द्रजीलाई यो नेभी सङ्घमा उहाँले चाहिँ जोइन गरेको दिनदेखि नै मैले चाहिँ मेरो चाहिँ उहाँसँग चाहिँ सङ्गत भएको र लामो यो प्रजातान्त्रिक आन्दोलन यो आन्दोलनलाई प्रजातान्त्रिक मूल्य र मान्यतामा र सिद्धान्त र आदर्शमा आधारित राजनीतिलाई अगाडि बढाउने यो अभियानमा नवीन्द्रजीसँग मेरो धेरै मैले भनिहालेँ उसको सुरुवातको दिनदेखि नै राजनीतिक जीवन यात्रामा सँगसँगै हामी चाहिँ थियौँ र नवीन्द्र खास गरेर अब नवीनजीको परिवारसँग अब गणेशमानजी, मेरो पिताजी, आमा मङ्गलादेवी, यो राजु नवीन्द्रको आमाले मलाई पटक पटक भन्नुहुन्थ्यो
सालको यो चाहिँ आम निर्वाचन हुँदाखेरि गणेशमानजी यहीँ काठमाडौँबाट उठ्दाखेरि उहाँ भर्खरकै यङ एजमा उहाँले चाहिँ रुख चिन्हको लागि गणेशमानजीको लागि प्रचार प्रसारमा चाहिँ हिँडेको त्यो घटना उहाँले चाहिँ मलाई आमाले चाहिँ नवीन्द्र र राजुको आमाले मलाई चाहिँ सम्झाइराख्नुहुन्थ्यो र उहाँको मैले खास भन्नुपर्दाखेरि अब आज एकदमै बडो मुस्किल पनि भइरहेको छ बोल्नुको लागि पनि। तर नवीन्द्रजीप्रति उहाँको चाहिँ जुन मलाई चाहिँ यसो हेर्दाखेरि यो नेपाली कांग्रेसको एउटा भनौँ न अब 7 साल अगाडि 7 सालको एउटा फेज थियो भने 7 साल पछिदेखि लिएर यो 15 र 17 सालसम्म चाहिँ एउटा फेजमा एउटा जेनेरेसनले चाहिँ नेतृत्व गरेको थियो भने यो 17 सालपछि र त्यसमा पनि यो नेपाल विद्यार्थी सङ्घको माध्यमबाट 17 सालमा त पार्टिजहरू ब्यान्ड भएको थियो र ब्यान्ड भएको कारणले गर्दाखेरि अब आज हाम्रो चाहिँ प्रमुख अतिथिको रूपमा रहनुहुने हाम्रो शेरबहादुर दाइ नै उहाँ चाहिँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुभएको र यो प्रजातान्त्रिक यो चाहिँ जुन यो संसदीय पद्धतिलाई डेमोक्रेसीलाई रिस्ट्याब्लिस गर्नुको लागि नेपाल विद्यार्थी सङ्घको मार्फत गतिविधिहरू चाहिँ अगाडि बढाएको कुरा हामीलाई चाहिँ थाहा भएकै कुरा हो। अब अर्को जेनेरेसन चाहिँ कस्तो हो भन्दाखेरि बिपी कोइराला हाम्रो चाहिँ आदरणीय नेता जीवितै रहँदाखेरि बिपी कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराईजीहरूसँग यो चाहिँ उहाँहरू जीवितै रहँदाखेरि यो राजनीति गर्ने एउटा जेनेरेसन चाहिँ छ र त्यसमा अब खास गरेर नवीन्द्र राज जोशी पनि त्यही जेनेरेसनमा अब बिपीसँग त मेरै अब भनौँ न अब नवीन्द्र मेरो अब खास त्यही हाराहारीमा नै हो। अब बिपीसँग त त्यति लामो हाम्रो चाहिँ सङ्गत हुन सकेन तर अब गणेशमान सिंहदेखि लिएर किसिनजीदेखि लिएर गिरिजाबाबुदेखि लिएर त्यसपछिका सबै नेताजीहरूसँग यो प्रजातन्त्र पुनर्बहाली गर्ने आन्दोलनमा चाहे त्यो चाहिँ भनौँ न अब यो 33 सालको राष्ट्रिय एकता र मेलमिलापको नीति अपनाएर नेताहरू चाहिँ अब निर्वाचित जीवनबाट नेपाल फर्केको त्यसपछि आएर यो चाहिँ 36 सालको चाहिँ जनमत सङ्ग्रह भएको त्यो जनमत सङ्ग्रहको टाइममा पनि यो चाहिँ बहुदलको पक्षमा प्रचार प्रसार गरेको र नवीन्द्र राज जोशीजी उहाँ पनि नेताजीहरूसँग चाहिँ धेरै गणेशमानजीसँग किसिनजीसँग जिल्ला चाहिँ घुमेको र प्रचार प्रसारमा चाहिँ लागेको यी दिनहरू पनि मलाई चाहिँ सम्झना चाहिँ आइरहेको छ। मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि यो पोलिटिकल पार्टिजहरू ब्यान हुँदाखेरि यो डेमोक्रेटिक नर्म्स र भ्यालुज अनुसार यो चाहिँ जुन अब तानाशाही व्यवस्था हुँदाखेरि यो मुभमेन्ट गर्नमा कतिको गाह्रो हुन्छ भन्ने कुरा यो चाहिँ कहिले थानामा पुग्नुपर्ने, कहिले जेलमै जानुपर्ने, कहिले लाठी खानुपर्ने, दुःख बाहेक अरू के थियो। त्यस्तो अब चाहिँ समयमा नवीन्द्र राजजीको मलाई चाहिँ सम्झना के हो भन्दाखेरि निबी सङ्घको केन्द्रको चाहिँ अब नेताको रूपमा यो चाहिँ अब भनौँ न अब सत्याग्रहको क्रममा तयारीको क्रममा पनि नेभी सङ्घलाई चाहिँ यो चाहिँ मुभमेन्टमा चाहिँ होमिनको लागि अब देशभरि घुमेको
ठाउँ ठाउँमा पुलिसको चाहिँ कुटाइ खाएको र चाहिँ अब सेन्ट्रल जेलमा पनि परेको, यी सबै कुराहरू चाहिँ आउँछ। यो अब भनौँ न, अब सत्याग्रहमा चाहिँ जुन काठमाडौँमा अब यो राजधानी भएर पनि काठमाडौँलाई पोलिटिकली त्यसलाई चाहिँ परिचालन गर्नमा अलि बेग्लै किसिमको ठाउँ हो। यहाँ नेचर फरक छ जनताको पनि राजधानीको भएको हुनाले। तर त्यस्तो प्रतिकूल अवस्थामा पनि विद्यार्थीहरूलाई पार्टीका साथीहरूसँग चाहिँ बसेर नवीन्द्रजीले चाहिँ जुन निर्वाह गर्नुभएको अत्यन्तै महत्त्वपूर्ण र कठिन दिनहरूमा गरेका कन्ट्रिब्युसन्सहरूको मलाई चाहिँ धेरै सम्झना चाहिँ छ। र नवीन्द्रजीको मलाई लागेको, मैले सुरुमा पनि भने, ऊ एक्सप्रेस गर्ने चाहिँ पावर चाहिँ उसको चाहिँ राम्रो स्पष्ट गर्न सक्ने, लेखनमा पनि फेरि उसको कलम पनि चल्ने, राम्रै यो पोलिटिकल एनालिसिस गरेर चाहिँ लेखहरू चाहिँ रचना गर्नेदेखि लिएर र अब काठमाडौँमा खास गरेर पार्टीलाई यो चाहिँ भनौँ न, अब चाहिँ सोसाइटीमा यो चाहिँ काङ्ग्रेस बाहेक अरू पोलिटिकल पार्टिजहरूसँग पनि राम्रो सम्बन्ध रहेको र सोसाइटीमा समाजमा नन पोलिटिकल यो चाहिँ जुन सेक्टर्सहरूमा पनि, सोसियल सेक्टरमा पनि नवीन्द्र राईजीको चाहिँ राम्रो जुन इन्टरेक्सन गर्ने क्षमता र सम्बन्ध भएको कारणले गर्दाखेरि यो चाहिँ कस्तो भन्दाखेरि नवीन्द्रजी उहाँले आफ्नो चाहिँ लाइफ टाइममा नेपाली कांग्रेस पार्टीको लागि यो अर्गनाइजेसनमा जुन उहाँले चाहिँ पुर्याउनु भएको चाहिँ योगदान, त्यो अब उहाँको चाहिँ यो चाहिँ निधनपछि त्यसको चाहिँ अभाव हामी सबैले चाहिँ लाई चाहिँ खत्किने वाला चाहिँ छ भन्ने मलाई चाहिँ लागेको छ। यो चाहिँ कस्तो भन्दाखेरि एक्टिभिस्ट लिडर्सहरू जीवन्त रहँदाखेरि त्यतिको चाहिँ गर्नुपर्ने गरिरहेछ भनेर चाहिँ सबैलाई लाग्ला, तर कतिको चाहिँ गरेको छ भन्ने कुरा ऊ चाहिँ भनौँ न सिनबाट, लाइफबाट चाहिँ बिदा लिइसकेपछि धेरैलाई चाहिँ कस्तो भन्दाखेरि ओहो ऊ हुँदाखेरि त हामीले चाहिँ धेरै कस्तो भन्दाखेरि नवीनजीले चाहिँ यतिका काम गरेको, एकजनाले कसरी यसरी यति बिघ्न काम चाहिँ गर्न सकेको होला भन्ने कुरालाई त्यो चाहिँ एहसास चाहिँ धेरैले चाहिँ गर्नेछ भन्ने मलाई चाहिँ लागेको छ। अब नवीनजीको अब खास गरेर अब अर्गनाइजिङको यो सङ्गठनको स्किल भनौँ न, अर्गनाइजिङ ऊ विचारको मात्रै होइन कि यो सङ्गठनमा पनि त्यत्तिकै यो दखल भएको नेताको रूपमा मैले नवीन्द्र राईजीलाई चाहिँ चिनेको छु। यो कुरा के हो भन्दाखेरि अब यो बौद्धल आउनुभन्दा अगाडि अब यो त्रिजेन्द्र क्याम्पसमा अब पार्टीहरूको पपुलारिटी के छ भन्दाखेरि अब पोलिटिकल पार्टिजहरू ब्यान, अनि सोभियोको निर्वाचनले के कति रहेछ, अब कम्युनिस्टहरूको कति छ, काङ्ग्रेसको कति छ भनेर यो मेजरिङ रड जस्तै चाहिँ हुन्थ्यो। र यो त्रिजेन्द्र क्याम्पस पनि एउटा चाहिँ अब धेरै इम्पोर्टेन्ट क्याम्पस, जहिले पनि चाहिँ यो चाहिँ अनरा सुब्बीले नि जितिरहेको, तर चाहिँ त्यसलाई चाहिँ ब्रेक गर्नेमा चाहिँ नवीन्द्र राय जोशीजीको चाहिँ धेरै ठुलो, मैले भने नि उसको चाहिँ अर्गनाइजिङ स्किल, उसले चाहिँ पिपुलसँग गर्ने इन्टरेक्सन, सम्बन्ध जोड्न सक्ने त्यो क्षमता चाहिँ अहिलेको यङ्गर जेनेरेसन जो अहिले म राजनीति गर्छु भनेर चाहिँ अगाडि आइरहेकाहरूले नवीन्द्रजीको यो चाहिँ जुन अर्गनाइजिङ स्किल जुन उहाँले चाहिँ देखाउनु भएको कुरालाई त्यसलाई चाहिँ अलिकति ड्यू भनौँ न, त्यसमा चाहिँ इम्पोर्टेन्स दिएको खण्डमा पोलिटिकल अर्गनाइजेसनलाई चाहिँ स्ट्रेन्थन गर्नुको लागि के कसरी गर्नुपर्छ भन्ने कुरा थाहा हुन्छ भन्ने कुरा
म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र त्रिचन्द्र क्याम्पसको त्यो सोबियु निर्वाचनमा अनुराग सोबियुको चाहिँ जुन एउटा चाहिँ भनौँ न लाल किल्ला भन्ने ठाउँमा चाहिँ नवीन्द्र चाहिँ यो जेनरल सेक्रेटरीको उसमा चाहिँ उठ्यो, उसले चाहिँ जित्यो। त्यसपछि चाहिँ अनवरत रूपमा फेरि चाहिँ नेभी सङ्घ कन्टिन्युसली प्यानलले जितेको कुराबाट पनि देखाउँदछ। अब यो चाहिँ बहुदल ल्याउनुमा त जेल गयो, दुःख गर्यो, सबै गर्यो र नवीन्द्रजीले चाहिँ जुन एउटा चाहिँ भनौँ न अब यो काठमाडौँ महानगरपालिकाको बहुदल व्यवस्था आइसकेपछि अघि राजुजीले पनि भन्नुभयो, अब डेप्टी मेयर उहाँ चाहिँ हुनुभयो, पिएललाई चाहिँ मेयर र त्यसमा पनि अब नवीन्द्रजीले यो चाहिँ जुन एडमिनिस्ट्रेटिभ र डेभलपमेन्टल वर्कमा र पिपुलसँग चाहिँ कसरी चाहिँ इन्टरेक्ट गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने उहाँले चाहिँ एउटा एक्जाम्पल चाहिँ उहाँले चाहिँ सेटअप गरेको कुरालाई पनि हामीले चाहिँ बिर्सनुहुन्न। र म खास गरेर यो चाहिँ बहुदलीय व्यवस्थालाई पुनर्बहाली गर्ने क्रममा नवीन्द्रजीले यत्रो यङ एजदेखि चाहिँ जुन उसले चाहिँ लाइफ डेडिकेट गर्यो र पछि पनि यो पार्टीमा जहिले पनि अब डेमोक्रेटिक पार्टी हो, पार्टीमा चाहिँ अब भनौँ न डिफ्रेन्स अफ ओपिनियन चाहिँ हुन सक्ला, त्यो आफ्नो ठाउँमा चाहिँ छ। तर जहिले पनि यो कुरा के हो भन्दाखेरि अलिकति पोजिटिभ कुरा गर्यो, सुझाव दियो भने चाहिँ त्यसलाई ग्रहण गर्न सक्ने क्षमता चाहिँ नवीन्द्रजीसँग चाहिँ भएको कुरा पनि म यहाँ चाहिँ तपाईँहरू सबैसँग चाहिँ सेयर गर्न चाहन्छु। यो लेटेस्ट कुरा अहिले यो हाल हाम्रो चाहिँ पार्टीको अधिवेशनको लागि यो चाहिँ जुन भनौँ न यो समायोजन यो चाहिँ निर्वाचन समितिले गरिरहेको क्रमलाई मलाई चाहिँ जहिले पनि खबर आयो के भन्दाखेरि काठमाडौँ जिल्लाको पनि त यो समायोजन भएको छैन भनेर चाहिँ मलाई चाहिँ मैले चाहिँ सुने। त्यसपछि मैले चाहिँ हाम्रो पार्टी सभापति जिल्ला सभापतिजीसँग कुरा गरेँ। हो नवीन्द्रजीको चाहिँ 8 नम्बर निर्वाचन क्षेत्रमा चाहिँ कम्प्लिकेसन अलि भएको हुनाले समायोजनै गर्न सकेन र समायोजन नभएको हुनाले एउटा क्षेत्र समायोजन भएन भने अरू 9 क्षेत्रलाई पनि प्रभावित हुने भयो। लामो समयसम्म सुने अनि त्यसपछि मैले चाहिँ नवीनजीलाई एक दिन मेरै घरमा चाहिँ बोलाएर मैले कुरा गरेँ र मैले भने यो चाहिँ अर्गनाइजेसनमा र पोलिटिक्समा को पर्मनेन्ट हुन्छ र? आज आफै नजिक मैले भनेको मान्छ भन्ने मान्छे केही समय बितिसकेपछि त्यो मान्छे कहाँ पुग्छ? इस्युको कुरा हो, यो एजेन्डाको कुरा हो। बेकारमा यो चाहिँ मेरै मान्छे चाहिन्छ भनेर चाहिँ उ नगर भनेर चाहिँ मैले चाहिँ सम्झाएँ र मैले भने यो चाहिँ पार्टीको अर्गनाइजेसनको कुरा छ। काठमाडौँ जिल्लाको 10 वटा निर्वाचन क्षेत्रमध्ये तिम्रो 8 नम्बर निर्वाचन क्षेत्रमा चाहिँ अलि यो समायोजनमा कम्प्लिकेसन भएको हुनाले अरूमा चाहिँ अवरोध भइरहेछ। अब चाहिँ यो जुन सर्वसम्मतबाट पारित गरेको निर्देशिकामा जोसुकै आओस् गर्न दियो भनेर मैले भने। इमिजिएटली त्यहाँबाट फर्किसकेपछि उसले चाहिँ निर्वाचन समितिलाई चाहिँ मिटिङ कल गर्न लगाएर त्यहाँको चाहिँ त्यो प्रब्लमलाई चाहिँ सर्ट आउट गर्यो। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि पोलिटिक्समा खालि आफैले भनेको कुरा मात्रै त सबै हुँदैन नि त। यो पोलिटिक्समा यो चाहिँ समयलाई पनि ख्याल गर्नुपर्छ। खालि आफ्नो इन्ट्रेस्टको कुरा मात्रले चाहिँ ख्याल गरेर हुँदैन। समग्र रूपमा चाहिँ हाम्रो चाहिँ ओभरअल पार्टीको अर्गनाइजेसनलाई चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ। र नवीन्द्रजीको चाहिँ निकै यो अर्गनाइजेसनमा उहाँको चाहिँ लगानी पनि भएको र चाहिँ कन्ट्रिब्युसन धेरै गरेको कारणले गर्दाखेरि पार्टीले चाहिँ राम्रो बुझ्ने नेताहरूमध्येमा चाहिँ नवीन्द्रजी आज हाम्रो चाहिँ माझमा हुनुहुन्न। र म खास गरेर नवीन्द्रजी मैले भने अब 8 नम्बर निर्वाचन क्षेत्रबाट संविधान सभामा निर्वाचित पनि हुनुभयो। संविधान सभामा पनि निकै पोजिटिभ सकारात्मक भूमिका उहाँले चाहिँ खेल्नुभयो संविधान जारी गर्नुमा पनि। र यो चाहिँ र मन्त्रीसम्म पनि उहाँ हुनुभयो र उहाँले चाहिँ त्यो सम्हालेको मन्त्रालयमा उहाँले एकदम सर्ट यो चाहिँ जुन समयमा टाइममा उहाँले चाहिँ गर्न सक्ने काम उदाहरणीय
यसलाई चाहिँ अवसर दियो भने यसले चाहिँ पर्फर्म गर्न सक्छ भने त्यो इमेज क्रिएट गरेर उहाँ चाहिँ त्यो मन्त्रालयमा चाहिँ जुन इमेज उहाँले चाहिँ छोड्नु भएको छ त्यो अत्यन्तै प्रशंसनीय कुरा छ। र म अब खास गरेर आज चाहिँ नवेन्द्रजी हाम्रो बिचमा हुनुहुन्न र अब नवेन्द्रजी खास गरेर अब यो डेमोक्रेटिक मुभमेन्टमा यो चाहिँ लोकतान्त्रिक मूल्य र मान्यता को बारेमा यो चाहिँ खालि प्रवचन गर्ने मात्रै नभइकन यो खास त्यसको चाहिँ भ्यालु पनि बुझेको कन्ट्रिब्युसन गरेको कारणले गर्दाखेरि यो डेमोक्रेटिक नर्म्स अनुसार एथिक्स अनुसार र चाहिँ जुन अहिले चाहिँ राजनीतिमा देखा परिरहेको यो चाहिँ जुन राजनीतिक संस्कार छ त्यो संस्कारलाई चाहिँ स्थापित गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ अनवरत रूपमा उहाँ चाहिँ लाग्नु भएको ले पनि अहिले पनि अब यो पार्टीभित्रको यो चाहिँ जुन भनौँ न अब हामीहरूले चाहिँ यो देशको राष्ट्रिय राजनीति हेर्दाखेरि त्यत्रो सेक्रिफाइस धेरैले गरेर चेन्ज आएको छ, डेमोक्रेसी आएको छ र यो मल्टिपार्टी डेमोक्रेसीलाई नै अब चाहिँ अहिले चाहिँ कस्तो भन्दाखेरि अलिकति अब त्यसमा अनडेमोक्रेटिक फोर्सेसहरूले त्यसलाई चाहिँ एकातिर पन्छाएर अर्कै सिस्टम ल्याउनलाई चाहिँ प्रयास गरिरहेको बेलामा अहिले चाहिँ अब हामीहरू सबैले चाहिँ पार्टी खास गरेर नेपाली कांग्रेस पार्टी जसले यो संविधानलाई जारी गर्नेमा कांग्रेसकै नेतृत्वमा जारी भएको संविधानलाई प्रोटेक्ट गर्नुको लागि त्यसलाई चाहिँ डिस्टर्ब गर्नुको लागि फोर्सेसहरू लागेका छन्। तर अब त्यसलाई चाहिँ परास्त गरेर एउटा चाहिँ अस्थिर राजनीतिलाई स्थिरतामा चाहिँ परिणत गर्नुको लागि नेपाली कांग्रेसको काँधमा धेरै ठुलो चाहिँ जिम्मेदारी आएको छ र अब हामीहरूले त खास गरेर हाम्रो चाहिँ आदरणीय पार्टी सभापतिज्यूलाई हामीले सबैले रिक्वेस्ट पनि हामीले चाहिँ गरिसकेका छौँ र केन्द्र कार्य समितिले पनि यो चाहिँ जुन अनैतिक यो चाहिँ गैर जिम्मेदारपूर्ण तवरले र चाहिँ अलोकतान्त्रिक र अप्रजातान्त्रिक तवरले पौष 5 को चाहिँ जुन कदम सरकारले चाहिँ गरेको छ त्यो यो चाहिँ के हो भन्दाखेरि त्यसलाई चाहिँ नेतृत्व गर्ने यो चाहिँ जुन यो नेपाल कम्युनिस्ट पार्टीको त्यसबेला फर्मेसन हुँदा नेपाल कम्युनिस्ट पार्टीको सरकार र अहिले चाहिँ यो एमालेको सरकारको यो चाहिँ जुन प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ र अब चाहिँ यो चाहिँ संसदलाई पनि यो भनौँ न अब संसद भएर पनि काम चाहिँ गर्न नसकिने हो कि भन्ने चाहिँ जुन एउटा चाहिँ एउटा वातावरण चाहिँ तयार गर्नलाई एक थरी लागिरहेको छ भने अब हामीहरूले यो कन्स्टिट्युसन कांग्रेसको नेतृत्वमा ल्याएको कन्स्टिट्युसनको फ्रेमवर्कभित्र बसेर पार्लियामेन्टको माध्यमबाट विधि र प्रक्रिया पुरा गरेर यसको चाहिँ अब चाहिँ कांग्रेसको नेतृत्वमा अल्टरनेटिभ गभर्नमेन्ट दिएर यो चाहिँ समय बाँकी रहेकोलाई राम्रोसँग व्यवस्थित गरेर निर्वाचन चाहिँ फ्री एन्ड फेयर गराउनतिर चाहिँ लाग्नुपर्छ भन्ने मलाई लागेको छ। र अर्को कुरा अब यो चाहिँ जुन हाम्रो चाहिँ अब 14औं महाधिवेशनको पनि यो चाहिँ समयमै हामीले चाहिँ पुरा गरेर हाम्रो चाहिँ पार्टी सभापतिज्यूको चाहिँ लिडरसिपमा यो चाहिँ एउटा भनौँ न डेमोक्रेटिक पार्टीमा डेमोक्रेटिक एक्सर्साइजको माध्यमबाट यो चाहिँ लिडरसिपमा चाहिँ कसरी चाहिँ परिवर्तन आउँछ भन्ने कुरा त्यो चाहिँ प्रस्तुत गर्नुको लागि पनि यो चाहिँ धेरै समय चाहिँ बाँकी नरहेको र चाहिँ चुनौतीहरू चाहिँ थुप्रै भएको तर पार्टी एकजुट भएर महाधिवेशन पनि हामीले चाहिँ टाइममा गर्नु छ भने नेपालको राष्ट्रिय राजनीतिमा यो कम्युनिस्टहरूले जुन एउटा चाहिँ अस्थिरताको राजनीतिलाई चाहिँ यो भनौँ न बढावा दिइरहेको छ त्यसलाई चाहिँ टाइमली चेक गरेर फेरि पनि एउटा चाहिँ सही ट्र्याकमा डेमोक्रेटिक गभर्नमेन्ट आएपछि कस्तो हुन्छ भन्ने कुरा कांग्रेसले चाहिँ प्रस्तुत गर्नुको लागि हामी सबै लाग्नुपर्छ भन्ने मलाई लागेको छ। र म फेरि पनि नवीन राज जोशीजी प्रति उहाँको अब यो भन्नुको लागि पनि कस्तो भन्नु हो होइन जस्तो चाहिँ हुन्छ मलाई जहिले पनि नवीन्द्रजीको चाहिँ आत्माको चाहिँ चिर शान्ति मिलोस् भन्ने चाहिँ म भित्र हृदयदेखि नै प्रकट गर्न चाहन्छु र परिवारजनहरूलाई
म संवेदना र साथसाथै आउँदो दिनहरूमा नवीन्द्रजी हामीसँग नरहे तापनि अब नवीन्द्रजीको चाहिँ उपस्थिति हामीसँग नभए तापनि परिवारजनहरूलाई काङ्ग्रेसको जुन नवीन्द्रजीले काङ्ग्रेसले चाहिँ यति ठुलो चाहिँ उहाँको चाहिँ कन्ट्रिब्युसन छ, त्यो कन्ट्रिब्युसनलाई चाहिँ काङ्ग्रेस जनहरूले बिर्सिँदैन भन्ने कुरा राख्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद। सभाका सभापतिज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सभापतिज्यू, नेपाली काङ्ग्रेसका नेता साथीहरू, हाम्रो नवीन्द्रजीका परिवारका सदस्यहरू, यहाँ उपस्थित हुनुभएका नवीन्द्रजीको यो वियोगको वेदना लिएर श्रद्धाञ्जली अर्पण गर्न उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, मान्छे मर्न त सबैले पर्छ एकपटक, सधैँ कोही पनि बाँच्दैनन्। यो महाकवि कालिदासले एकपटक भनेका थिए, मरणं प्रकृति शरीरिणाम विकृति जीवित मुच्यते बुधै। प्राणी शरीरधारीहरू मर्नु प्रकृति हो, बाँच्नु विकृति हो। यो मर्नु त प्रकृति हो, तर मर्न त सबैले मर्नुपर्छ। तर नवीन्द्रराज जोशीको निधन चाहिँ उहाँको मृत्यु असामयिक भयो। उहाँको काम, धेरै कामहरू थियो, त्यो काम पुरा गर्न नपाइकन उहाँको मृत्यु भयो। उहाँको सपनालाई उहाँले जति साकार पार्न योगदान दिन पर्ने थियो, बाँकी थियो, त्यो चाहिँ बिचैमा अधुरो छोडेर उहाँले यो संसारबाट बिदा हुनु पर्यो। वास्तवमा नवीन्द्रराज जोशीको बारेमा हामी यहाँ सबैलाई थाहा छ, एउटा लोकप्रिय नेता, अत्यन्त लोकप्रिय नेता, वास्तवमा विचारवान नेता, विचारशील नेता र कर्मशील नेता। विचार मात्र होइन, कर्म र विचार दुईटैको संयोग। इमान्दारिता मात्र होइन, योग्यता र इमान्दारिता दुईटैको संयोग। नवीन्द्रराज जोशी एकजना होनहार उदीयमान नेता आज नेपाली काङ्ग्रेसले गुमाएको छ। यो घडीमा हामी सम्पूर्ण काङ्ग्रेसजनहरू, नेपालका लोकतन्त्रवादीहरू र नवीन्द्रजीका सबै शुभचिन्तक परिवारजनदेखि लिएर समस्त नेपालका सचेत नागरिकहरू वास्तवमा यो अभावलाई, उहाँको यो निधनलाई अत्यन्त ठुलो क्षतिको रूपमा लिएका छन् सबैले। र हाम्रो लोकतान्त्रिक आन्दोलनको एउटा उदीयमान ताराको अस्त भएको छ। लोकतान्त्रिक आन्दोलनमा कहिल्यै सम्झौता नगरिकन, कहिल्यै नथाकिकन अविश्राम निरन्तर रूपमा उहाँले लोकतन्त्रको लागि लड्दै आउनुभयो र अनुचित कुराको सम्झौता गर्न उहाँ कहिल्यै तयार हुनु भएन। जतिसुकै दबाब परोस्, तर उहाँले चाहिँ अनुचित सम्झौता, अनुचित कुरालाई स्वीकार्न नवीन्द्रराज जोशीले कहिल्यै चाहनु भएन, कहिल्यै मान्नु भएन। उहाँ वास्तवमा भन्यो भनेदेखि अत्यन्त नै निष्ठा र नैतिकताको प्रतीक, एउटा निष्ठा र नैतिकताको आज खडेरी परिरहेको छ। यो देशमा यत्रो ठुलो नैतिकताको ह्रास भएको छ, यो राजनीतिमा यत्रो ठुलो अनैतिक कृत्यहरू भइरहेका छन्, मुलुकलाई यत्रो ठुलो चाहिँ लोकतान्त्रिक पद्धतिलाई नै एउटा क्षतविच्छेद पार्ने खालका खेलहरू यहाँ खेलिएका छन्।
त्यस्तो बेलामा लोकतन्त्रको लागि अटुट आस्था राख्ने एउटा सिपाहीको, एउटा योद्धाको अभाव साँच्चीकै हाम्रो लागि अत्यन्त मर्माहत विषय भएको छ। वास्तवमा नवीनराज जोशीले उहाँ अहिले प्रकाशजीले भन्नुभयो जस्तै उहाँको कलम पनि चल्ने, उहाँको चिउरो पनि चल्ने, उहाँको हातगोडा पनि चल्ने, उहाँ अत्यन्त चाहिने कर्मठ। उहाँले अब चाहे त्यो सामाजिक संस्थाहरूको जन्माएर गणेशमान अध्ययन प्रतिष्ठान जस्ता संस्थाहरूको निर्माण गरेर गणेशमानजीको जीवनमा अत्यन्त सशक्त रूपले आलो प्रकाश पार्ने, उहाँको जीवनीमाथि चाहिने प्रकाश पार्ने वीर गणेशमान जस्तो फिल्मको निर्माणमा समेत योगदान पुर्याएर गणेशमान प्रतिष्ठान बनाएर अरू पनि सामाजिक क्रियाकलापहरूमा निरन्तर लागि परेर नवीनराजले जुन चाहिने योगदान यो समाजलाई, यो लोकतान्त्रिक आन्दोलनलाई दिनुभयो, यो त्यो उमेरमा, त्यति सानै उमेरमा त्यति धेरै योगदान सायद कसैले दिएका छन् कि छैन। त्यत्रो चाहिने निरन्तरको चाहिने उहाँको समर्पणको राजनीति, समर्पण निष्ठाको राजनीति आज नवीनराजजी अभावमा वास्तवमा यो निष्ठा र नैतिकताको राजनीतिमा पनि कहीँ न कहीँ आज पुगेको मैले अनुभव गरेको छु। र आज हामी सबैले यो नवीनराज जुन कुराको लागि समर्पित हुनुभयो, निरन्तर प्रयत्नशील रहनुभयो, यो संविधान निर्माणको लागि, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो समावेशी लोकतन्त्रको लागि जति योगदान उहाँले दिनुभयो र यो समाजमा जसरी चाहिने उहाँ भिजेर एउटा विचार पनि दिने र जनसम्पर्कलाई पनि अत्यन्त चाहिने जीवन्त राख्ने काम जो उहाँले गर्नुभयो, त्यसले गर्दा यो संविधान निर्माण गर्दा पनि संविधान सभामा बसेर पनि उहाँले चाहिँ ठुलो कन्ट्रिब्युसन गर्नुभएको थियो र मन्त्री पदमा बसेर पनि वास्तवमा उदाहरणीय काम गर्नुभयो। उद्योग मन्त्री हुँदाखेरिमा उहाँले जीर्ण शीर्ण भएका संस्थाहरूलाई चाहिँ जगाएर बचाएर ल्याउनु भयो र आफ्नो मन्त्रालयमा अत्यन्त स्वच्छ किसिमले शासन चलाउनु भयो। भ्रष्टाचारको बिगबिगी भएको ठाउँमा नवीनराज एउटा चाहिँ निष्कलङ्क र चाहिँ स्वच्छ छवि, त्यो चाहिँ मन्त्रालय सञ्चालनमा पनि एउटा स्वच्छ छविको एउटा प्रतिपूर्तिको रूपमा नवीनराज जोशी प्रस्तुत हुनुभएको थियो र यति राम्रोसँग उहाँको काम गराइको तरिका सबै कुरा बुझेर गर्ने जुन चाहिँ थियो, यस्तो कुशलता, एउटा कुशल नेतालाई आज हामीले गुमाएका छौँ, एउटा इमान्दार नेतालाई हामीले गुमाएका छौँ, एउटा कर्मशील नेतालाई हामीले गुमाएका छौँ। त्यसकारण चाहिँ यो घडीमा म सम्पूर्ण शोकसन्तप्त परिवार, सम्पूर्ण साथीहरू, नेपाली काङ्ग्रेसका नवीनराज जोशीजीका सम्पूर्ण शुभेच्छुकहरू, सम्पूर्ण चाहिँ शुभचिन्तकहरू सबैमा म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट गहिरो समवेदना प्रकट गर्न चाहन्छु, सहानुभूति प्रकट गर्न चाहन्छु र नवीनराज जोशीको आत्माले एउटा चिर शान्ति प्राप्त गरोस् भनेर कामना गर्दछु। नवीनराजका परिवारहरू, नवीनराजजीको श्रीमतीजी, छोरीहरू, परिवार, आमा सबैले जुन आज उहाँहरूलाई जुन चिन्ता यतिखेर एउटा ठुलो अभाव जुन चाहिँ वियोगको जुन परिरहेको छ, यसमा हामी सबै यो परिवारको साथमा छौँ। यो छोराछोरी बहिनी सबै हामी तिमीहरूको साथमा छौँ। म छोरीलाई पनि भन्न चाहन्छु, अहिले बुवा हुनु भएन भनेर धेरै नआत्तिनु, न पिर मान्नु, हामी छौँ छोरी, तिमीले चिन्ता नगर र हामी सबै तिम्रा अभिभावक हामी छौँ र हामी यो चाहिँ उहाँको अभावलाई पूर्ति गर्नेछौँ, उहाँको अभाव महसुस हुन दिने छैनौँ। नवीन्द्रजीको आदर्श र नवीन्द्रजीको सपना त्यसलाई साकार पार्न हामी हरेक किसिमले प्रयत्नशील रहनेछौँ
र यो लोकतान्त्रिक लडाईँ, लोकतन्त्रको रक्षा गर्ने लडाईँ, यो आज यो परिवर्तनको रक्षा गर्ने लडाईँ जो जारी छ, त्यसलाई हामी त्योलाई हामी चाहिँ जाजल्यमान बनाएर राख्नेछौँ, प्रज्वलित बनाएर राख्नेछौँ र हामी तपाईहरुको परिवारको साथमा छौँ भन्दै र उहाँको नवीन्द्रजीको सपनालाई साकार पार्न हामीले केही कसर बाँकी राख्ने छैनौँ भन्ने कुरा, यो लोकतन्त्र बचाएर, यो पार्टीलाई बचाएर, यो आन्दोलनलाई बचाएर हामी उहाँको सपना साकार पार्छौँ भन्ने वचन दिँदै म सम्पूर्ण परिवारजनलाई आश्वस्त गर्न चाहन्छु र उहाँको आत्मालाई शान्तिको कामना गर्दछु। डरो मन गरेर बस्नुहोस्, यति नै भन्न चाहन्छु। जय नेपाल। श्रद्धाञ्जली सभाका सभापति काठमाडौँ जिल्ला सभापति ज्यू, उपस्थित साथीहरू, धेरै कुराहरू पूर्वता साथीहरूले भनिसक्नुभएको छ। रविन्द्रनाथ जोशी अत्यन्तै योग्य, मेहनती, समर्पित साथीको रूपमा मैले बुझेको छु। मेरै मन्त्रीमण्डलमा उहाँ मन्त्री हुँदाखेरि पनि धेरै मेहनत गर्ने, धेरै चाहिने अध्ययन गर्ने, नेपालको भूगोलसँग धेरै कुरा उहाँले बुझ्नुभएको रहेछ, थाहा पाउनुभएको छ। कहाँ तामा खानिन्छ, कहाँ सुन खानिन्छ, कहाँ कोइला खानिछ, र कहाँ युरेनियम छ समेत उहाँले पत्ता लगाउनु भएको त्यस्तो व्यक्ति आज हाम्रो माझमा हुनुहुन्न। हुन त उहाँका पुर्खाहरू मेरै जिल्ला तिलाली भन्ने ठाउँबाट उहाँहरू आउनुभएको हो। उहाँहरू गुरु खानदानका, गुरु परिवारका व्यक्ति हो। उहाँको बाजेहरू, पूर्वजहरू त्यहाँबाट डोटीबाट काठमाडौँ आउनुभएको हो। उहाँ सायद त्यस बेला राजाहरूसित आएका हुन् कि राणाहरूसित मैले सक्दिनँ, तर चाहिँ उहाँको ठाउँ चाहिँ नि, अब पुर्खाको ठाउँ चाहिँ नि मेरै जिल्ला तिलाली गाउँमा हो। र त्यस्तो व्यक्ति आज हाम्रो बिचमा हुनुहुन्न। धेरै मेहनती मानिस, जब चुनाव धेरै कम भोटले हारेको व्यक्ति मध्येको एउटा व्यक्ति हो चाहिँ। त्यहाँ चुनावमा चाहिँ जित हार होला ठिक ठाउँमा छ, तर चाहिँ उहाँको चाहिँ डेडिकेसन, समर्पित, राष्ट्रका प्रति यस्तो डेडिकेटेड सबुत धेरै मात्रै देखेको छु मैले। त्यस्तो हाम्रो राष्ट्रको सबुत हाम्रो पार्टी निधि नै भन्नुपर्छ। हाम्रो पार्टी त एउटा चाहिँ नि राष्ट्रिय तारा को रूपमा हामीले लिनुपर्छ। त्यस्तो व्यक्ति हाम्रो माझमा हुनुहुन्न र उहाँको त्यो पनि उमेरकै उमेरै के थियो र धेरै उमेर भएको थिएन। अचानक चाहिँ त्यस्तो लाग्यो भन्ने विषयलाई लाग्यो भने थिएन। त्यस कारण चाहिँ नि हाम्रो पार्टीलाई धेरै ठुलो क्षति भएको छ, राष्ट्रलाई क्षति भएको छ। त्यस्तो व्यक्ति हाम्रो माझमा हुनुहुन्न। त्यो क्षतिपूर्ति हामीले गर्न सक्दैनौँ, तर हामी हाम्रो पार्टीले उहाँले काम गरेका कामहरू छोडेर भोलिका दिनमा हामीले उहाँले पुरा गर्न सकेका कामहरू हामीले पुरा गर्नुपर्छ भनेदेखिलाई उहाँ जस्तो जुझारु लडाकु समर्पित साथीबाट प्रेरणा लिएर हाम्रो पार्टीलाई त्यसमा लिनुपर्छ भन्ने लाग्दछ मलाई। अरू धेरै कुरा बराबर भन्नु छैन। यस शोकको घडीमा उहाँका परिवार आमा हुनुहुन्छ, उहाँको सायद उहाँको ग्रान्डमदर पनि हुनुहुन्छ। यस्तै चाहिने उहाँको श्रीमती, उहाँको छोरी
उहाँको दाइ सबैलाई मेरो हार्दिक हार्दिक संवेदना छ र चाहिँ नि सम्पूर्ण पार्टी उहाँको पछाडि उहाँको चाहिँ नि पछाडि हामी लागेका छौँ हामीहरू। त्यस कारण चाहिँ यो अब पार्टीका उहाँका साथीहरू परिवारका व्यक्तिहरू सबैलाई दाजुभाइ दिदीबहिनी सबैले आमा बाबुहरूले हाम्रो पछाडि पार्टी छ भन्ने ठान्नु होला, आफूलाई एक्लो महसुस गर्नु होला। पुरा पार्टी हाम्रो साथमा छ। भोलिका दिनमा पर्दाखेरि अवधार पर्दा सबै कुरामा हामी पुराको साथमा छु भन्ने विश्वास दिलाउँदै आत्माको चित शान्तिको कामना गर्दै उहाँका सम्पूर्ण परिवारलाई प्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। धन्यवाद।